प्रेम प्रसाद आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको हो? होइन। प्रेम प्रसादले आँसुको आगोमा आत्मदाह गरेको हो, यो विचार राख्नु भएको छ नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले। उहाँले सनराइज खबरमा प्रेम प्रसादको आँसु, आगो र सभामुख देवराज घिमिरे शीर्षकमा एक विशेष लेख लेख्नु भएको छ। गोविन्द थापा लेख्नुहुन्छ, शरीरमा पेट्रोल खनाएर प्रेम प्रसाद आचार्यले गरेको आत्मदाहलाई नेपालको संघीय संसदले कसरी बुझेको छ? प्रेम प्रसादले जुन ठाउँमा आत्मदाह गरेको भए पनि संसदले थाहा पाउनुपर्छ। झन् प्रेम प्रसादको आत्मदाह संघीय संसद भवन अगाडि नै भएको छ। प्रेम प्रसादले शरीरमा पेट्रोल खनाएर आत्महत्या गर्न संघीय संसद अगाडिको ठाउँ नै किन रोजेको होला? यो प्रश्नको जवाब प्रेम प्रसादको सुसाइड नोटले नै दिएको छैन र? संसदले के बुझोस् भने प्रेम प्रसादको शरीर पेट्रोलले होइन, आँसुले जलेको हो। त्यो आँसु प्रेम प्रसादको मात्र होइन, सारा दुखी पीडित नेपाली जनताको पनि हो। जनताको आँसु पुस्ने र आँसुलाई सम्बोधन गर्ने थलो संसद हो। प्रेम प्रसादको शरीरमा लागेको आगो निभाउन सकिएन। प्रेम प्रसादको ज्यान गइसकेको छ। प्रेम प्रसादको ज्यानसँगै आगो निभेको भ्रममा पर्न नहुने गोविन्द थापाले लेख्नु भएको छ। राजनैतिक विश्लेषक गोविन्द थापा लेख्नुहुन्छ, प्रेम प्रसादको शरीरको आगो भुसभित्रको आगो झैं देशभरि भित्रभित्रै फैलदैछ। यो कुरा संसदले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। बेलायतको संसदले पुरुषलाई नारी र नारीलाई पुरुष बनाउन सक्दैन, अरू सबै काम गर्न सक्छ भन्ने मान्यता राखिन्छ। अर्थात् बेलायतमा संसद सर्वशक्तिमान छ। बेलायती प्रणालीको अनुसरण गरेर नेपालमा संसदीय लोकतन्त्र स्थापित गरिएको हो। नेपालमा जस्तो बेलायतमा प्रदेश संसद छैन। आम जनताको आशा र भरोसाका दृष्टिले नेपालको केन्द्रीय संसद बेलायतको भन्दा कमजोर छैन। संसदलाई जनताले अत्यधिक विश्वास गर्छन्। आम चुनावमा जनताले ठूलो आशा र भरोसा साथ प्रतिनिधि सभा निर्वाचनका लागि मतदान गर्ने गरेका छन्। प्रतिनिधि सभाले काम थालेपछि या प्रतिनिधि सभा पुरानो हुँदै गएपछि भने जनविश्वास घट्दै जाने गरेको नेपालको तीतो इतिहास छ। विगतका प्रतिनिधि सभाहरू कार्यकालको अन्तिमतिर खासै लोकप्रिय हुन सकेका थिएनन्। यसकारण नेपालमा संसदीय व्यवस्था नै बेला बखत धरापमा पर्ने गरेको छ। अहिलेको प्रतिनिधि सभाले पनि जनचाहना अनुसार काम गर्न सकेन भने संसदीय प्रणाली र लोकतन्त्र नै धरापमा पर्न सक्ने विचार गोविन्द थापाले लेख्नु भएको छ। यो प्रतिनिधि सभाले सुरुवातमै प्रेम प्रसादको आत्मदाह देख्नु परेको छ। प्रेम प्रसादको आत्मदाहको एक साता अगाडि मात्रै प्रतिनिधि सभाले सभामुख पाएको छ। निष्ठावान, इमानदार र जनताप्रति समर्पित राजनीतिक कर्मीका रूपमा प्रतिष्ठित देवराज घिमिरेले सभामुखका रूपमा प्रेम प्रसादको आगो र आँसुलाई कसरी सम्बोधन गर्नुहुन्छ भन्ने कुराले नेपालको संसदीय लोकतन्त्रको भविष्य निर्धारण गर्न सक्छ। त्यसो त प्रेम प्रसादको आगो र आँसुलाई सम्बोधन गर्ने जिम्मेवारी संसदको मात्र होइन, सरकार र समग्र राज्य प्रणालीको पनि हो। तथापि प्रतिनिधि सभाले खास तरिकाले आगो र आँसुलाई सम्बोधन गर्नुपर्छ भन्ने जनआवाज तथा जनचाहनाको सुनवाई हुनै पर्छ। यस्तो सुनवाईको सम्बोधन गर्ने अगुवाको काम सभामुख देवराज घिमिरेले गर्नै पर्ने विचार राजनैतिक विश्लेषक गोविन्द थापाले लेख्नु भएको छ। विगतमा प्रतिनिधि सभाले सुभाष चन्द्र नेमाङ जस्ता लोकप्रिय र सक्षम सभामुख पाएको थियो। देवराज घिमिरेले अब सुभाष चन्द्र जस्तो मात्र बनेर पुग्दैन। संसदलाई जनताको दैनिक जीवनका समस्या सम्बोधन गर्ने थलोका रूपमा विकास गर्न पनि आवश्यक छ। अर्थात् अब प्रतिनिधि सभा विगतको जस्तो रूपमा चलेर मात्र हुँदैन। समस्याका आयाम बढेका छन्, जनचाहना बढेको छ, देश र संसद अझ धेरै अनुभवी बनेको छ। केही गरेर देखाउँ, जनताको समस्या र चाहनालाई सम्बोधन गरौं भन्ने भावना भएका नयाँ सांसदहरू यसपटक प्रतिनिधि सभामा प्रशस्त आएका छन्। उनीहरूको ऊर्जा र उत्साहलाई उपयोग गर्ने जिम्मेवारी पनि सभामुखकै भएको विचार एमाले केन्द्रीय सदस्य गोविन्द थापाले राख्नु भएको छ। प्रतिनिधि सभाले आफ्नो कार्यशैलीमा व्यापक परिमार्जन गर्न जरुरी भएको विचार राख्दै गोविन्द थापा अगाडि लेख्नुहुन्छ।
प्रतिनिधि सभाको बैठक निर्धारित समयमै सुरु गर्ने परिपाटी सभामुखले कडाई साथ पालना गर्न जरुरी छ। बदनाम बनेको नेपाली समयको छवि सुधार्ने काम प्रतिनिधि सभाको बैठक तोकिएकै घडी पलामा गरेर गर्न सकिन्छ। प्रतिनिधि सभा कार्यकारी निकाय होइन, तर यसले सरकारलाई प्रभावकारी ढंगले मार्ग निर्देशन गर्न सक्नुपर्छ। प्रतिनिधि सभा भनेको 275 सांसदको बैठक मात्र होइन। संसदीय समितिहरूको प्रभावकारी भूमिकाले प्रतिनिधि सभाको प्रभावकारिता वृद्धि गर्छ। संसदीय समितिहरूले जनताको दैनिक जीवनका समस्याहरूमा गहिरिएर छलफल गर्ने, त्यस्तो छलफल पछिको निष्कर्ष स्वरूप सरकारलाई आवश्यक निर्देशन दिने, निर्देशन अनुरूपका कामहरू भए कि भएनन् भनेर अनुगमन गर्ने काम कडाई साथ गर्न जरुरी छ। यसमा सभामुख देवराज घिमिरेले देखिने गरी अगुवाई गर्न आवश्यक छ। आम जनताको समस्या र जनचाहनाका बारेमा सभामुख देवराज घिमिरे निकै राम्रो जानकार भएको ठकुवा गर्दै एमाले केन्द्रीय सदस्य गोविन्द थापाले अगाडि लेख्नु भएको छ। देवराज घिमिरे साधारण राजनीतिक कर्मी मात्र हुनुहुन्नथ्यो, नेकपा एमालेका संगठक पनि हुनुहुन्थ्यो। नेकपा एमालेको ग्रासरुटबाट उठेका नेता हो देवराज घिमिरे। तसर्थ जनचाहना र आवश्यकताको पहिचानको मामिलामा उहाँको योग्यता र विज्ञतामा प्रश्न उठाउने ठाउँ छैन। यसकारण पनि वर्तमान प्रतिनिधि सभाप्रति जनताको आशा र भरोसा बढेको छ। तर के यसलाई देवराजले प्रभावकारी ढंगले सम्बोधन गर्न सक्नुहुन्छ? प्रतिनिधि सभा भनेको कुरा उठाउने थलो मात्र होइन। जनप्रतिनिधिहरूले उठाएका विषयवस्तुलाई सरकारले सम्बोधन गर्न सक्नुपर्छ। यसो भयो भने मात्र प्रतिनिधि सभाको साख रहन्छ। हाम्रो प्रतिनिधि सभा अन्य देशको भन्दा निकै फरक चरित्रको छ। संसदीय समितिहरूले जनताको दैनिक जीवनका समस्यालाई प्रत्यक्ष सम्बोधन गर्ने गरी सरकारलाई निर्देशन दिन सक्छन्। यो काममा सम्पूर्ण संसदीय समितिहरूलाई परिचालित गर्ने र तद अनुरूप सरकारलाई निर्देशित गराउने काममा सभामुख देवराज घिमिरेको भूमिका हुन सक्नुपर्छ। प्रतिनिधि सभा र प्रेम प्रसादलाई जोडेर यहाँ चर्चा गरिनुको खास कारण छ। प्रेम प्रसादको आत्महत्या गलत नै हो भन्ने ठहर गर्दै गोविन्द थापा लेख्नुहुन्छ। तर प्रेम प्रसादले उठान गरेका विषयहरू भने गम्भीर छन्। ती विषयहरूमा संसदीय समितिहरूमा छलफल गराइनुपर्छ। संसदीय समितिहरू चाँडै गठन होला। समिति बन्न साथ सभामुख देवराज घिमिरेले ती विषयहरूमा छलफल गर्न समितिहरूलाई निर्देशित गर्नुपर्छ। सरकार अलोकप्रिय हुन सक्ला, अलोकप्रिय बन्न सक्छ, तर प्रतिनिधि सभालाई अलोकप्रिय बन्ने छुट छैन। गोविन्द थापाले लेख्नुभएको यो वाक्यलाई फेरि एकपटक सुनौ। प्रतिनिधि सभालाई अलोकप्रिय बन्ने छुट छैन। प्रतिनिधि सभालाई लोकप्रिय बनाउने भनेको यसलाई जनताको दैनिकीसँग जोडेर हो। यो काममा सभामुख देवराज घिमिरे सफल बन्नुहोला भनेर विश्वास गर्न सकिन्छ। तर सभामुखको एक्लो बलमा मात्र प्रतिनिधि सभा बलियो र लोकप्रिय बन्न सक्दैन। यसका लागि प्रतिनिधि सभाका सबै सदस्यहरूको उत्तिकै योगदान हुनुपर्छ। प्रतिनिधि सभा सफल भयो भने मात्र सांसदहरू पनि सफल हुन्छन् र राजनैतिक दलहरू र संसदीय प्रणाली प्रति पनि जनताको भरोसा बढ्छ। यो कुराको हेक्का सबै सांसदले राख्नुपर्छ। अन्तिममा गोविन्द थापा लेख्नुहुन्छ, सभामुख देवराज घिमिरेलाई सफल बनाउनु सम्पूर्ण नेपाली नागरिकको दायित्व भएको छ।